आज हामी फर्स्ट युनिट पढ्छौँ सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस। नामले दुईटा च्याप्टरलाई एउटैमा मिलाएछ। सानो सानो च्याप्टर छ अनि मार्क्सको हिसाब कुरा गर्यो भने 12 मार्क्सको भयो। 10 मार्क्स लङ क्वेसनमा, 2 मार्क्स सर्ट क्वेसन्समा। थ्योरी क्वेसन आउँछ या 2 मार्क्सको प्र्याक्टिकल क्वेसन नै आउँछ। सबैभन्दा पहिला हामी कोरिलेसन बुझौँ। कोरिलेसनमा बुझ्नलाई के छ भन्दाखेरि यहाँ हेरौँ त, को हटाइदियो भने के भयो, रिलेसन भयो। अब रिलेसन भन्नाले कसैसँग न कसैसँग रिलेसन हुनु पर्यो, कमसेकम दुईजना हुनु पर्यो रिलेसनको लागि भन्ने। अब यसको डिफाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि कोरिलेसन इज अ स्ट्याटिस्टिकल टुल्स द्याट युज टु सो द रिलेसन बिट्विन, हैन, रिलेसन बिट्विन टु अर मोर भेरिएबल्स। अब मोर भेरिएबल्स भन्नुको अर्थ के भयो, यहाँ एक्स वाईहरू भयो, 2 भेरिएबल, एउटा एक्स भेरिएबल्स भयो, एउटा वाई भेरिएबल्स भयो। त्यस्तै अब यसको लागि के यसले मेजर गर्छ भने इट्स मेजर द डिग्री अफ रिलेसनसिप, हैन। अब यो डिग्री अफ रिलेसनसिप भनेको के हो भने कतिको विक रिलेसन छ र कतिको स्ट्रङ रिलेसन छ त्यो देखाउँछ। यिनीहरूको दुवैको बिचमा चाहिँ कतिको रिलेसनसिप छ त्यो कुरा देखाउँछ। भेरिएबल्स द्याट मिन्स हाउ स्ट्रङ एन्ड विक रिलेसनसिप। यति लेख्यो भने हाम्रो 2 मार्क्सको लागि भयो। त्यसपछि अब हाम्रो नयाँ क्वेसन के आउँछ भने प्रोपर्टी अफ कोरिलेसन कोफिसिएन्ट या कोरिलेसन। यिनीहरूको प्रोपर्टिजहरू के छ, असम्पसनहरू के छ भन्ने कुरा। अब कोरिलेसन चाहिँ यी कुराहरूलाई एजम्पसन बनाएर लेख्न सकिन्छ र इजी पनि छ। के छ भने कोरिलेसन मेजर्स द डिग्री एन्ड डाइरेक्सन। कतातिर गइरहेछ, हैन, माथि गइरहेछ कि तल गइरहेछ, डाइरेक्सन कुरा गर्छ। अनि डिग्री अफ रिलेसनसिप भन्नुको अर्थ कतिको स्ट्रङ छ, कतिको विक छ त्यो कुरा देखाउँछ। त्यही कुरा 1 नम्बरमा भयो। दोस्रो नम्बरमा के छ, द कोरिलेसन कोफिसिएन्ट लाइज बिट्विन -1 एन्ड +1। यो चाहिँ अलवेज -1 देखि लिएर +1 को बिचमा हुन्छ। यसको भ्यालु यदि 1 भन्दा बढी आयो भने अहिले नै याद गरौँ, आर को भ्यालु 1 भन्दा बढी आयो भने त्यो क्याल्कुलेसन कतै न कतै मिस्टेक छ भन्ने हामी एज्युम गर्ने। ल, आर को भ्यालु 1 भन्दा कम हुनु पर्यो, त्यो माइनसमा होस् या प्लसमा हुन सक्छ, यही कुरा। अब पोजिटिभ कोरिलेसन। अब तेस्रो नम्बर अजम्पसन या प्रोपर्टी के हो भन्दाखेरि यसको कोरिलेसन, पोजिटिभ कोरिलेसन कसलाई भन्छ भने एउटा भेरिएबल बढ्दाखेरि अर्को भेरिएबल पनि बढ्छ। पोजिटिभ कोरिलेसन जस्तै मानौँ सेल्सको र एडभर्टिजमेन्टको कुरा गर्यो भने अभियसली सेल्स बढ्छ। त्यो के भयो, पोजिटिभ रिलेसनसिप भयो। एउटा भेरिएबललाई बढाउँदा अर्को भेरिएबल बढ्यो भने त्यो पोजिटिभ कोरिलेसन हो। त्यस्तै नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन भन्नुको अर्थ एउटा भेरिएबललाई बढाउँदा अर्को भेरिएबल आफै घट्छ, उल्टो भयो नि त। अब मानौँ प्राइस, कुनै प्रोडक्टको प्राइस बढाउँदै गयो भने त्यसको डिमान्ड के हुन्छ, कम हुन्छ भन्ने, त्यो भयो नेगेटिभ कोरिलेसन। एउटा बढाउँदा एउटा घट्छ। डिमान्ड, प्राइस बढाउँदा डिमान्ड घट्छ, प्राइस घटाउँदा डिमान्ड बढ्छ। त्यो हाम्रो 4th नम्बरको अजम्पसन भयो। त्यस्तै अब के छ, नो कोरिलेसन। अब नो कोरिलेसनमा चाहिँ यिनीहरूको आफ्नो सम्बन्ध हुँदैन। मानौँ अब कति तपाईँलाई सु साइज लाग्छ र तपाईँको आइक्यू लेभल कति हो भने त्यो मेजर कुनै रिलेसनसिप छ त्यो बिच छैन भन्ने के भयो, देयर इज नो कोरिलेसन। अब यो प्रोपर्टिज भयो। त्यसपछि तेस्रो नम्बर क्वेसनमा रिग्रेसन एनालाइसिस।
अब यो रिग्रेसन एनालाइसिसलाई डिफाइन गर्दाखेरि नि के भन्न सकिन्छ या के बुझ्ने हो भन्दाखेरि रिग्रेसन एनालाइसिसमा के गर्छौँ हामी इस्टिमेट गर्छौँ, प्रिडिक्सन गर्छौँ। के गर्नलाई भने प्रिभियसको डेटा युज गरेर फ्युचरमा कति फरकास्ट गर्न सकिन्छ या कति सेल्स प्रोडक्सन हुन्छ भन्ने कुरालाई एज्युम गर्ने नै रिग्रेसन मोडल हो कि रिग्रेसन एनालाइसिस हो। मानौ लास्ट 10 इयर्सको डेटा हामी हेर्छौँ, दसैँमा यो वर्ष एउटा पसलेले यति जिन्स, यति सर्ट, यति सु, यति बेल्ट सेल्स हुन्छ भने यो 2083 को दसैँमा कति हुन सक्छ भने या 2085 को दसैँमा कति सेल्स हुन सक्छ भने यसले भ्यालु दिन्छ। त्यसलाई रिग्रेसन एनालाइसिस भनिन्छ। अब हेरौँ त के छ रिग्रेसन एनालाइसिसमा। रिग्रेसन एनालाइसिस इज अ स्ट्याटिकल टुल्स that the used to estimate or predict, हैन, estimate गर्छ र predict गर्छ the relation between dependent variable and independent variable। यिनीहरूको चाहिँ रिलेसनसिप देखाउँछ र रिलेसनसिपबाट प्रिडिक्ट इस्टिमेट भ्यालु गर्छ। फ्युचरमा कति फरकास्ट हुने हो, कति इस्टिमेट हुन्छ भने त्यो भ्यालु देखाउँछ। यो रिग्रेसन एनालाइसिसको इक्वेसन चाहिँ हाम्रो y = a + bx भयो, हैन। अब यो x चाहिँ यो x इन्डिपेन्डेन्ट भेरिएबल हो, यो कसैमा डिपेन्ड हुँदैन, तर यो x चाहिँ यो y चाहिँ x मा डिपेन्ड हुन्छ। यसको भ्यालु चेन्ज भयो भने यसको भ्यालु आफै चेन्ज हुन्छ। भने चेन्ज हुन्छ भने के भयो, डिपेन्ड भयो कोमा, x मा। त्यसैले यसलाई डिपेन्डेन्ट भेरिएबल, यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ। अब चौथो नम्बर क्वेसनमा 2 मार्क्सको लागि के छ, डिफरेन्स बिट्विन कोरिलेसन एन्ड रिग्रेसन। अब यति भनिदिएपछि हामीले के गर्ने भने एउटा कोरिलेसनको डिफिनेसन गरिदिने, लेख्ने, भर्खर हामी पढेको त्यो कुरा फर्स्ट नम्बरमा, यता रिग्रेसनको डिफाइन गरिदिने, अनि यताबाट केही सर्टेन पोइन्ट ल्याउने र यताबाट रिग्रेसनबाट सम पोइन्ट ल्याउने, अनि हाम्रो डिफरेन्स हुन्छ। अब हेरौँ त, 1 नम्बरमा त डिफिनेसन भयो, सेम पढेको कुरा। दोस्रो नम्बरमा के छ भन्दाखेरि कोरिलेसन मेजर रिलेसनसिप। कोरिलेसन नामैमा के छ, कोरिलेसन, कोर हटायो भने के हुन्छ, रिलेसन। त यसले रिलेसनसिप मेजर गर्छ। आर कतिको डिग्री अफ रिलेसनसिप छ भने कति पर्सेन्टको स्ट्रङ रिलेसनसिप छ कि विक रिलेसनसिप छ कि नो रिलेसनसिप छ भने यसले मेजर गर्छ। अब यसले के गर्छ भने प्रिडिक्ट द भ्यालु अफ फरकास्ट भ्यालु, हैन। अब यसले एज्युम गर्छ, एस्टिमेट गर्छ के गर्नलाई, फरकास्ट फ्युचरमा फरकास्ट गर्नुपर्ने भ्यालुलाई। रिग्रेसन प्रिडिक्ट द भ्यालु अर फ्युचर फरकास्टेड भ्यालु। दोस्रो नम्बरमा यो भयो। तेस्रो नम्बरमा के देखाउन सकिन्छ भने इट सो द 2 भेरिएबल्स आर रिलेटेड। 2 भेरिएबल्स एक्स वाई आफैमा के हुन्छ, रिलेटेड हुन्छ भने यसले के देखाउँछ भने यसमा इट सो हाउ एक्स अफेक्टेड वाई एन्ड प्रिडिक्ट वाई। यसले अफेक्ट गर्छ, यसको असर चाहिँ एक्सले केमा असर गर्छ, वाईमा असर गर्छ। एक्सको भ्यालु चेन्ज भयो भने वाईको भ्यालु के आफै चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ। ल एक्स। त्यस्तै इक्जाम्पलको कुरा गऱ्यो भने 4th नम्बरमा रिलेसनसिप बिट्विन एडभर्टिजमेन्ट और कस्टको, एडभर्टिजमेन्ट कस्ट और सेल्सको कुरा देखाउन सकिन्छ भने त्यसैलाई यता इक्जाम्पल प्रिडिक्ट द सेल्स फ्रम एडभर्टिजमेन्ट कस्ट। एडभर्टिजमेन्ट कस्ट बढ्दाखेरि कति सेल्स बढ्न सक्छ भने एज्युम गर्न सकिन्छ, हैन। अनि यसमा चाहिँ एडभर्टिजमेन्ट गर्दाखेरि सेल्ससँग कतिको रिलेसन बन्यो, कतिको बढ्यो भन्ने कुरा देखाउँछ। ल यति भयो। अब 4th नम्बर, एउटा 5th नम्बरमा के क्वेसन छ,
इम्पोर्टेन्स अफ रिग्रेसन एनालाइसिस। रिग्रेसन एनालाइसिस किन आवश्यकता छ र यसको के इम्पोर्टेन्स छ भन्ने कुरा हामीले रिग्रेसन पढ्दाखेरि के भन्यो, फरकास्ट भ्यालु गर्छ नि त। सबैभन्दा पहिला यसले इस्टिमेट गर्छ, प्रिडिक्ट गर्छ, फरकास्ट गर्छ भने त्यसैको लागि त महत्त्व छ हैन। अब पहिलाको डेटा हेर्छ, 10 वर्ष 5 वर्ष 2 वर्षको डेटा हेर्छ र अब अघिल्लो वर्षमा कति सेल्स हुन्छ, कति प्रोडक्सन गर्नुपर्छ, कति प्रॉफिट हुन्छ भने त्यसैको लागि त महत्त्व छ भने त्यही कुरा छ। प्रिडिक्ट एन्ड फरकास्ट द फ्युचर भ्यालु हैन, फ्युचर भ्यालु प्रिडिक्ट गर्नलाई। इट हेल्प्स टु फाइन्ड सेल्स, डिमान्ड, प्रोडक्सन युज टु प्रिभियस इयर डेटा युज गरेर हामीले फरकास्ट गर्न सकिन्छ। त्यस्तै अब यो रिग्रेसन एनालाइसिसको यिनीहरूबीच रिलेसन पत्ता लगाउँछ नि त। के पत्ता लगाउँछ? रिलेसन पत्ता, कस्तो रिलेसनसिप छ, यिनीहरूको इफेक्टहरू कस्तो छ भन्ने कुरा देखाउँछ। त्यही भएर पोजिटिभ छ नेगेटिभ छ कि हैन, त्यसको असर पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो त्यो कुरा देखाउँछ। अनि सपोर्ट द डिसिजन मेकिङ, अब डिसिजन मेकिङ गर्नु पर्यो भने मद्दत गर्छ। अब पहिलाको डेटा हेरेर अब डिसिजन गर्नु पर्यो बिजनेसम्यानहरूलाई भने त्यो मद्दत गर्छ। मेजर्स द इफेक्ट हैन, इफेक्ट सो द हाउ द चेन्ज वान भेरिएबल्स एन्ड अदर भेरिएबल्स भन्ने यो गर्छ। अझ लेख्न सकिन्छ भने यसले त्यो प्रिभियस इयरको डेटा हेरेर प्लानिङ गर्छ हैन। त्यसमा यति लेख्यो भने हाम्रो पुग्छ। अब रह्यो यसको फर्मुलाहरू। अब यो फर्मुला लेख्दाखेरि के ध्यान दिनु पर्यो भने फर्मुला अफ कोरिलेसनको चाहिँ आरले डिनोट गरिन्छ हैन। अब यसको फर्मुला चाहिँ यो माथिको सेम हुन्छ n समेसन xy माइनस समेसन x इन्टु समेसन y भयो। अनि यो के हो? रिलेसनसिप हो नि त। अब रिलेसनसिप भन्नाले आफ्नो छुट्टा छुट्टै घरमा बस्छ भने हामी भनौँ नि अलिकति फर्मुला रिमेम्बर गर्नलाई याद गर्नलाई सजिलो होस् भनेर यो रिलेसनसिप आफ्नो घरमा छुट्टा छुट्टै बस्छ भने यो आफ्नो घर भनेको यो रुट अन्डर भयो ल। अब यो रुट अन्डर भयो अनि यो एकचोटि x आफ्नो घरमा बस्छ र एकचोटि यो y आफ्नो घरमा बस्छ। अनि फर्मुला के भयो भने an समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। त्यस्तै यहाँ इन्टु अनि यो पनि सेम समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। यो हाम्रो फर्मुला भयो। याद के गर्ने भने अनि यो आफ्नो रुट अन्डर बस्यो भने स्क्वायर हुन्छ। यो हामी स्ट्यान्डर्ड डेभिएसनमा नै पढेको कुरा। त्यस्तै अब कोएफिसिएन्ट अफ डिटर्मिनान्ट्स हैन, कोएफिसिएन्ट अफ डिटर्मिनान्ट्स सोध्यो भने सोधिराख्छ यो, त्यो आर स्क्वायर हो। अब हामी यहाँ आर निकालेकै छ। अब यसको स्क्वायर गर्नु पर्यो भने यो भ्यालु आएकोलाई यहाँ स्क्वायर गरिदिने भइहाल्छ। त्यसपछि टेस्ट अफ कोरिलेसन कोएफिसिएन्ट। अब टेस्ट अफ कोरिलेसन कोएफिसिएन्ट सोध्यो भने यसैको फर्मुला टी टेस्ट निकाल्ने हो हैन। यहाँ टेस्ट सोध्यो, सिग्निफिकेन्स कोरिलेसन कोएफिसिएन्ट सोध्यो भने त्यो हाम्रो लागि हाइपोथेसिस हो। अब हाइपोथेसिसको फर्मुला यो लगाउनु पर्ने हुन्छ स्टेप 2 मा। अब आर अपन रुट अन्डर हैन 1 माइनस आर स्क्वायर अनि n माइनस 2। यो n माइनस 2 किन गरिन्छ भन्दाखेरि पहिला हामी मल्टिपल रिग्रेसनमा के पढाएको थियो भने n माइनस k माइनस 1 हुन्थ्यो। अब हेर्नुहोस् त यो के भन्नुको अर्थ के हो? x हैन। यहाँ x कतिवटा हुन्छ भने एउटै हुन्छ। त्यही भएर यसको कारणले के भयो? n माइनस एउटा x को लागि 1 माइनस 1 भयो भने यो दुवै जोडेर n माइनस 2 भयो। त्यही भएर डाइरेक्ट n माइनस 2 भयो अनि 1 माइनस आर स्क्वायर यो भयो। त्यस्तै अब के छ यसको फर्मुला अफ रिग्रेसन एनालाइसिस। अब हामी रिग्रेसन एनालाइसिसमा आयो।
अब रिग्रेसन एनालाइसिसमा रिग्रेसन इक्वेसन हुन्छ। अब यो रिग्रेसन इक्वेसन भन्नुको अर्थ y = a + bx हो। अब यो हाम्रो युनिभर्सल यही फर्मुलामा सबै कुरा डिपेन्डेन्ट हुन्छ र यसैको अन्तर्गत रहेर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब यो सबैभन्दा पहिला a को भ्यालु निकाल्नु पर्यो र यो b को भ्यालु निकाल्नु पर्यो। अब पहिला हामी b को भ्यालु निकाल्न सक्छौँ, a को भ्यालु चाहिँ निकाल्नलाई b चाहिन्छ, त्यही भएर पहिला के निकाल्ने, b को भ्यालु निकाल्ने। अब b को भ्यालु निकाल्नलाई जुन हामीले r मा माथि जे कुरा पढाएको थियो त्यो सेम भयो, यहाँ b मा पनि सेम माथिको भयो। अब तल के हुन्छ, यहाँ रिलेसनसिप हुँदैन, रिलेसनसिप भए पो घरमा बस्ने, रुट अन्डरमा बस्ने। यहाँ त रिलेसनसिप हुँदैन, अब यहाँ रुटमा नबस्ने, बाहिर बस्ने। अब हेर्नुहोस् त, यो रुटमा भएको रुट हटाइदियो भने एउटै भयो, अनि यो रिलेसनसिप होइन भने एकजना मात्रै हुन्छ। को हुन्छ भने x हुन्छ। ल त्यस्तै अब यसको फर्मुला छ a = y अनि त्यसपछि bx। अब यसलाई के गर्न सकिन्छ भने यसको लागि हाम्रो यो रिग्रेसन इक्वेसनको फर्मुला के हो, a + bx हो नि। अब मान यो भ्यालु चाहियो हामीलाई, अब यो भ्यालु चाहियो भने के हुन्छ, y - यो bx यता आयो भने यो के भयो, a भयो। अब यसैबाट हामीले a को फर्मुला बनाउँछौँ, यहाँ समेसन थप्ने y मा र यो b मा x मा समेसन थप्यो भने के को भ्यालु आयो, a को भ्यालु आयो। त्यही कुरा त हामी गरेका छौँ। हेरौँ त, a को फर्मुला a निकाल्नलाई के भयो, y - bx होइन, अनि समेसन मिन अनि यो मिन भयो होइन, y मिन र x मिन भयो। अब हेरौँ त, मिन निकाल्नलाई के फर्मुला हो, यो त हामी 7-8 देखि नै पढिरहेछौँ। अब मिन भ्यालु अफ x को निकाल्नु पर्यो भने मिन को साइन यो भयो, अनि डिभाइडेड बाई समेसन x सबैलाई जोडेर n ले डिभाइड गर्ने, त्यस्तै y को पनि भयो। यति फर्मुला हेर्नुहोस् त, एउटा यो रिग्रेसन इक्वेसन निकाल्नलाई कतिवटा फर्मुला युज भइरहेछ भने हेरौँ त, 1 वटा 2 टा 3 टा 4 वटा फर्मुला, एउटा निकाल्नलाई 4 वटा फर्मुला चाहिन्छ। त्यस्तै अब चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर अफ एस्टिमेसन एससी। अब एससी भन्नुको अर्थ स्ट्यान्डर्ड एरर निकाल्नलाई स्ट्यान्डर्ड एरर अलवेज रुटमा हुन्छ, यति कुरा त हामीलाई थाहा छ। र n-2 किन गरिन्छ भने भर्खर हामीले पढ्यो होइन, n-2। अनि यो माथि के हुन्छ भने यादै गर्ने गाह्रो छ भन्ने कुरा अब यो हामी यहाँबाट हेर्छौँ। अब मानौ y = a + bx त हुन्छ यो रिग्रेसन इक्वेसनको। अब यसलाई केले मल्टिप्लाई गर्नुस् भने समेसन y ले मल्टिप्लाई गर्नुस् यो सबैलाई। अब सबैलाई मल्टिप्लाई गर्नुभयो भने यहाँ के हुन्छ, समेसन y को समेसन यो अनि यो समेसन भयो, यो y अनि यो y छ भने मल्टिप्लाई भने y² भयो। त्यसपछि a अगाडि हुन्छ, समेसन y हुन्छ, यहाँ यसले मल्टिप्लाई गर्यो भने त्यसपछि यहाँ प्लस, अब b अगाडि आइदिन्छ अनि समेसन x y। अब हेर्नुहोस्, यसलाई के गर्नुपर्ने छ भने यो दुवैलाई यता ल्याउनु पर्ने छ, त समेसन y² - a समेसन y माइनस b समेसन x y भयो होइन। अनि रुट केमा हुन्छ रे, स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर हुन्छ भने यो रुट अन्डर भयो। अब डिभाइड n-2 हामीलाई थाहा छ, त्यो n-2 कसरी आयो भने यही फर्मुला हो। यदि बिर्स्नु भयो भने हामीले यस्तो गरेर पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, त्यही फर्मुला हो, समेसन y² - a समेसन y माइनस b समेसन x y अनि n-2। त्यस्तै अब के सोध्छ भने सबैभन्दा गाह्रो यही लाग्ने, कन्फिडेन्स इन्टरभल, यसलाई रेन्ज भनिन्छ र यसलाई लिमिट पनि भनिन्छ। अब यो निकाल्नलाई 3टा कन्डिसन दिएको हुन्छ।
होइन, कुन कुन कन्डिसन दिएछ त्यो हामी बुझ्नुपर्छ र त्यसैको अनुसार यो फर्मुला हामीले त्यो त्यहाँ लगाउनु पर्ने हुन्छ। के भन्छ भने देयर इज 3 टाइप्स अफ लिमिट इन रिग्रेसन एनालाइसिस। 3 किसिमको रिग्रेसन एनालाइसिस हुन्छ। अब कुन कुन हो भने ए सिम्पल, यदि मानौ सिम्पल दियो, केही कुरा भनेको छैन, मजाले मात्र कन्फिडेन्स इन्टरभल दियो अनि भन्यो लिमिट निकाल्नुस् भनेर, के निकाल्ने भने y hat प्लस माइनस अनि t अल्फा n-2 अनि SE भनेले स्ट्यान्डर्ड एरर भयो। त्यस्तै अब यो फर्मुला युनिभर्सल भयो। अब अर्को जे कुरा दिएको हुन्छ त्यहाँ थप्दै जाने। अब के भन्छ भने प्रिडिक्सन अफ द मिन भ्यालु अफ y। ल यो मिन कुरा याद राख्नु। ल रिक्वायरमेन्टमा के आयो भने मिन आयो भने के गर्ने, मिन आयो भने h को भ्यालु निकाल्नु पर्ने हुन्छ र यो h को भ्यालु निकाल्न नै सबैभन्दा अहिलेसम्मको फर्मुला पढेकोमा सबैभन्दा गाह्रो छ र याद गर्न पनि अलि कठिन हुन्छ जस्तो लाग्छ। त्यस्तै अब यो लिमिटको सेम फर्मुला हेर्नुस् त, यहाँसम्म सेम फर्मुला छ कि छैन, y hat प्लस माइनस अल्फा n-2 अनि SE। अब यो चाहिँ यहाँ जोड्ने। अब यो h भ्यालु कसरी निकाल्ने भने 1 डिभाइडेड बाई n प्लस x माइनस x बार, होइन, जेड x माइनस x बार को होल स्क्वायर डिभाइडेड बाई समेसन x स्क्वायर माइनस n अनि x बार को होल स्क्वायर गर्ने। त्यसपछि अब चाहिँ अर्को कुरा कहिले काहीँ के सोध्छ भने इन्डिभिजुअल भ्यालु सोध्यो भने, ल त्यहाँ मिन भ्यालु छ, यहाँ के छ इन्डिभिजुअल भ्यालु छ, त्यो बेला हामीले यो h प्लस 1 लगाउने। ल इन्डिभिजुअल अनि 1 प्लस गर्ने, यहाँ के आयो इन्डिभिजुअल आयो, इन्डिभिजुअलमा 1 गर्ने, यति हो। अनि त्यसपछि लास्टमा सबैको फर्मुला हिसाबअनुसार लिमिटको फर्मुला के हुन्छ, एउटा लोअर लिमिट हुन्छ, होइन, लोअर लिमिट। अब लोअर लिमिट यो भ्यालु निकालेर र यो सबै भ्यालु निकालेर एकचोटि प्लस गर्ने एकचोटि माइनस गर्ने, लोअर लिमिट अनि एकचोटि अप्पर लिमिट। हिसाब गर्दाखेरि बुझिन्छ एकचोटि लोअर लिमिट एकचोटि अप्पर लिमिट निकाल्ने हो भने त्यति कुरा याद राखौँ।